यो देश को शासन पद्धति यस्तो रहेछ रविजी, यस्तो रहेछ रे। वाह, हामी त युवा हौ, फेरि हामीलाई तर्साउँदै छन् रविजी, देश हमको बनाना है भाई, किसी को नहीं। जे जस्तो गरे पनि मुलुक तपाई हामीले बनाउनै पर्छ। अब स्थानीय निर्वाचन नगरौ रविजी, के पो स्थानीय निर्वाचन। श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको समिश्रण, बाथ रोग निवारण, हाड चोर्नी दुखाई निर्मूल, लेगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01-4813-618 र 98-018-9-14-14, देव कम्प्लेक्स कपन काठमाडौँ। यो देशमा धेरै कुरा परिवर्तन गर्नुपर्छ गृहमन्त्रीज्यू, तपाईँ मेरो मित्र भएको नाताले पनि भन्छु। सबभन्दा पहिले टिकापुर घटनामा जबरजस्ती दोषी बनाइएका थारूहरूलाई उचित क्षतिपूर्ति सहित राज्यले माफी माग्ने बन्दोबस्त गर्नुहोस्। हाम्रो के अपराध थियो जसले घाइते व्यक्तिलाई रिक्सामा लादेर अस्पताल पुर्यायो, त्यो 8.5 वर्ष जेल बस्नुपर्ने। 30 वर्ष मिडियामा बिताए, यो देशमा 200 वटा भन्दा बढी राष्ट्रिय गीत लेखेँ, तर 200 वटा भन्दा राष्ट्रिय गीतको सर्जक देशद्रोही भनेर 3 वर्ष भारतमा निर्वासित भयो र 6.5 वर्ष दिल्ली बजारको सदर खोरमा थुनियो। यो कस्तो व्यवस्था हो, यो कस्तो लोकतन्त्र हो, यो कस्तो प्रजातन्त्र हो, यो 2-4 महिनादेखि त हाम्रो घरमा आगो पनि लगाइदिए यी दलहरूले। लोग्ने स्वास्नीका बिचमा खास खास खुस खुस गरेर फाटो ल्याउने राजनैतिक दलले मुलुकको विकास गर्लान्। र संजोगले मेरो मित्र र यो देशको गृह तथा उपप्रधानमन्त्री पनि मञ्चमा हुनुहुन्छ, यो कुरा म भन्छु र भन्ने संजोग पनि जुर्यो। हामी हिजो रेडियो, चलचित्र र टेलिभिजनका सहकर्मी हौ। धेरै धेरै धन्यवाद। सबभन्दा पहिले त नेपाल समाजवादी पार्टीको पार्टी स्थापना दिवसको उपलक्ष्यमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर बाबुराम भट्टराई यो देशमा एक पटक मात्रै प्रधानमन्त्री बन्नुभएको व्यक्ति, एक पटक अर्थमन्त्री बन्नुभएको व्यक्ति, समग्रमा राम्रो अमिट छाप छोड्नु भएको व्यक्ति, दिल्ली बजारको सदरखोरमा एउटा राजनैतिक व्यक्तिलाई धेरै पटक भेट्न आउनु भएको व्यक्ति, र यो देशको कानुनले 34,341 जनाको जनप्रतिनिधिको माननीयलाई 19 केजीको साङ्लाले बाँध्दाखेरि वीर हस्पिटलमा फुत्काउन आउने व्यक्ति, यसकारणले म मेरा पार्टी र हामी पीडित जनताको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गृहमन्त्रीज्यू, त्यो साङ्लो मेरा लागि खोजिदिनुपर्छ, तपाईँले त्यो बाँधिएको साङ्लो उत्पीडित जनतालाई देखाउन पाउनुपर्छ। सबभन्दा पहिले यो देशमा धेरै कुरा परिवर्तन गर्नुपर्छ गृहमन्त्रीज्यू, तपाईँ मेरो मित्र भएको नाताले पनि भन्छु। सबभन्दा पहिले टिकापुर घटनामा जबरजस्ती दोषी बनाइएका थारूहरूलाई उचित क्षतिपूर्ति सहित राज्यले माफी माग्ने बन्दोबस्त गर्नुहोस्। हाम्रो के अपराध थियो जसले घाइते व्यक्तिलाई रिक्सामा लादेर अस्पताल पुर्यायो, त्यो 8.5 वर्ष जेल बस्नुपर्ने। जसले घाइते व्यक्तिलाई उठाएर मलम पट्टी गरिदियो, त्यो 8-8 वर्ष जेलको कालकोठरीमा सर्नुपर्ने। तरकारी बेचिरहेको थारू, घाँस काटिरहेको थारू, रिक्सा चलाइरहेको थारू र अलिकति नेतो मात्रै हुनु पर्यो, कसलाई जाग्दा ठिक हुन्छ भन्ने मान्छेलाई यो देशले 8.5 वर्ष जाग्यो गृहमन्त्रीज्यू। अब जाग्नेवालाको खोजी नीति गर्नुहोस्। घटना कसले घटायो हामीलाई नसोध्नुहोस्, लाल आयोगलाई सोध्नुहोस्। मान्छेको नाम भन्नुपर्छ भने हामी भनिदिन्छौँ टिकापुरको, अब भन्ने बेला आएको छ, किनकि यो देशको शासन पद्धति यस्तो रहेछ रविजी, यस्तो रहेछ रे। वाह, डाक्टर सिके राउत यही हुनुहुन्छ, उहाँ अस्ति मात्रै नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनमा जानुभएको थियो। 10,500 जनप्रतिनिधि र 1,39,000 थारूहरू जम्मा भएको, जनताहरू जम्मा भएको
नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनलाई निर्वाचन आयोगले अवैध भनिदियो। महाधिवेशनै नगर्ने पार्टीहरू वैध, डेढ डेढ लाख जनताहरू पौषको कठाङ्रिने जाडोमा आफैले भात बोकेर रातभरि कठाङ्रिने जाडोमा कम्मल ओढेर नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनमा समावेश हुने र त्यसबाट छानिने प्रतिनिधिहरूलाई कसरी अवैध भन्यो निर्वाचन आयोगले? यो शासन पद्धति कहिलेसम्म राख्ने? हामी आजित भएका छौँ। आजको यस कार्यक्रममा म आउनेवाला थिइनँ र म चुपचाप केही दिनदेखि आफ्नो खेतमा काम गर्दैछु। खेतमा काम गर्दाखेरि पनि रविजी 30 वर्ष मिडियामा बिताएँ, यो देशमा 200 वटा भन्दा बढी राष्ट्रिय गीत लेखेँ, तर 200 वटा भन्दा राष्ट्रिय गीतको सर्जक देशद्रोही भनेर 3 वर्ष भारतमा निर्वासित भयो र 6.5 वर्ष दिल्ली बजारको सदर खोरमा थुनियो। यो कस्तो व्यवस्था हो? यो कस्तो लोकतन्त्र हो? यो कस्तो प्रजातन्त्र हो? यो 2-4 महिनादेखि त हाम्रो घरमा आगो पनि लगाइदिए यी दलहरूले। लोग्ने स्वास्नीका बिचमा खास खास खुस खुस गरेर फाटो ल्याउने राजनैतिक दलले मुलुकको विकास गर्लान्? कस्तो नैतिकता? हाम्रो देशको प्रधानमन्त्रीको फेरि बडा धेरै फुर्सद। तपाईँ र म त एकदम चाइनिज फिल्मका डाइरेक्टरहरू पनि हौ, मलाई त गीतको मोडलमा खेलाउन मन लागेको छ प्रधानमन्त्रीज्यूलाई। देशको मुलुकको विकास अवस्था, जनताको अवस्था के छ के छ, किर्लिक किर्लिक फोटो, ट्याक्क ट्याक्क पोस्ट। अरे बाबा रविजी, म खेती गर्दैछु अहिले, खै मल, तपाईँ मल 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 भन्नुहुन्छ। हाम्रो यत्रो चामल ल्याउँछौँ भन्छौँ हामी, यत्रो दाल ल्याउँछौँ भन्छौँ, यत्रो चना ल्याउँछौँ भन्छौँ, यो त हाम्रो चामल किनिदिनुहोस्, हाम्रो धान किनिदिनुहोस्। अहिले धेरै किसानहरूसँग हिजो मात्रै म अन्तर्क्रियामा थिएँ, चैते धानबाट उत्पादित धान कोही किन्नेवाला छैन। यो देशमा त कस्तो रहेछ खगेन्द्र दाई, यो उताबाट यो चिप्स र यो के बन्छ नि, यो अलिअलि चटपट चटपट खानेकुराहरू, त्यो पापड चाहिँ नै जो नेपालमा बन्ने रहेछ पापड उद्योग, अनि पापड उद्योगको सरसामान चाहिँ उताबाट आउँदो रहेछ, अनि त्यो उताबाट आउन चाहिँ बिलमा मात्रै आउँदो रहेछ, बिलमा चाहिँ धान गहुँ सबै आउँदो रहेछ खगेन्द्र दाई। तर यहाँ त हाम्रै धान चामल पनि पर्याप्त हुँदो रहेछ। किसानले धान बेच्छौँ 3200 अनि चामल किन्छौँ 7500। हाम्रो भुसी पनि तपाईँको 30 रुपियाँ केजीमा हामीलाई बेचिदिन्छन् खगेन्द्र दाई। कस्तो देशमा जन्म्यो? कृषि क्रान्ति गर्ने भन्छौँ, हेर्नुहोस् त एउटा किसानलाई ढाँटेको 3200 रुपियाँ क्विन्टलमा धान किनिदिया छ, उसैको धान किनेर उसै किसानको कुखुरालाई खुवाउनलाई 30 रुपियाँ केजीको दरले उसको कनिका बेचिदिया छ। माछाको अवस्था त्यस्तै छ, जनताको अवस्था यस्तै छ, अब लोकतन्त्र र प्रजातन्त्रको अवस्था यस्तै छ। म केही कुरा बोल्छु भनेर आएको छु डक्टर साहब, गृहमन्त्रीज्यूलाई पनि, डक्टर सिके रावतजीलाई पनि। हामी त युवा हौँ, फेरि हामीलाई तर्साउँदैछन् रविजी, देश हमको बनाना है भाइ, किसीको नहीं, जे जस्तो गरे पनि मुलुक तपाईँ हामीले बनाउनै पर्छ। अब स्थानीय निर्वाचन नगरौँ रविजी, के को स्थानीय निर्वाचन? ए सुरेन्द्र दाई, 300 वर्षदेखि हामीले बडघर चुन्ने, माघीको दिनमा फुलको माला लगाएर मुखिया चुन्ने, ती मुखियाले आज 500 वर्षदेखि 1000 वर्षसम्म यो देशको स्थानीय सत्ता धान्ने, अनि राज्यले पैसा खर्च गरेर वडाध्यक्ष चुन्ने, 1 रुपियाँ खर्च नगरेर तपाईँको मेयर उपमेयर स्थानीय निकायका जनप्रतिनिधि हामी चुनिदिन्छौँ। रेशम चौधरीले, डक्टर सिके रावतजी, रेशम चौधरीले भौगोलिक सांस्कृतिक पहिचान सहितको संहिता र समुदायमा आधारित समाजवादलाई प्रत्युत्पादन गरेर नागरिक उन्मुक्ति पार्टीका लागि लाद्दै थियो। यहाँ त सबै फ्री फन्डुस मात्रै राजनीति गर्छन्, हलो जोत्ने मान्छेले राजनीति गर्नु पर्यो रविजी। 50 रुपियाँमा भात खुवाउने,
काठमाडौँमा 50 रुपियाँमा भात खुवाउने सोध्दै थियो नागरिक उन्मुक्ति पार्टीले। यो 150-150 500-500 रिक्सा चलाउनु भन्दा 50 रुपियाँमा यो जनतालाई चाहिँ तपाईँको ट्रान्सपोर्टेसनको अवस्थामा यो बनाउँदै थियो थारूहरूले, नागरिक उन्मुक्ति पार्टीले।